माओवादीभित्र सबै राम्रै मान्छे होला भने म ग्यारेन्टीका साथ भन्छु। पार्टीले ग्यारेन्टी गर्न सक्छ। म रामसिंह यादव, म पार्टीको केन्द्रीय सदस्यले छु। भोलि म बिग्रिएर गएर नराम्रो हुन सक्छु, अनि त्यो पार्टी बिग्रियो भन्न पाइँदैन। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व राज्य मन्त्री रामसिंह यादव। यति बेला निकै चर्चामा आएको छ जुन स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी, यो विषयले नेपाली जनताहरूमा एउटा तरङ्ग उत्पन्न गरेको छ। हिजो एमसीसी पारित भइसके पछाडि निकै सशङ्कित भएका नेपाली जनता यो एसपीपी प्रति अझ ठुलो शङ्का उत्पन्न भएको छ। जसरी नेपाल स्थित अमेरिकी दूतावासले भनेको छ र यो 2015 र 17 मा नेपालले प्रस्ताव ल्यायो र 2019 मा यो एक किसिमले भन्ने हो भने यसलाई स्वीकृत गरियो भन्ने विषय बाहिर आएसँगै आम रूपमा यो शङ्काको दृष्टिकोणबाट हेर्न थालिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण हुनै लाग्दाखेरि यो विषयमा सम्झौता हुने त होइन, यो गम्भीर शङ्का पनि उत्पन्न भएको छ र अर्थमन्त्री जनार्दन शर्माप्रति यति बेला निकै गम्भीर आरोप लागिरहेका छन्। अर्थमन्त्री जनार्दन शर्माले जुन जेठ 14 गते मध्यरातमा कुनै अमुक व्यक्तिलाई भेटेको विषय बाहिर आएको छ र त्यो राजस्व थपघट गर्ने विषयमा केन्द्रीकृत भएर भएको भेटघाट हो भनेर आरोप लागेको छ। यदि उहाँमाथि यति गम्भीर आरोप लागिसके पछाडि छानबिन प्रक्रिया अगाडि बढाउने कि नबढाउने र एउटा देशको अर्थमन्त्रीलाई यति गम्भीर आरोप लागिसकेपछि पार्टीका तर्फबाट छानबिन गर्ने कि नगर्ने, सरकारले छानबिन गर्ने कि नगर्ने, यो विषय र वामपन्थीहरूको एकताको विषय पनि यति बेला बाहिर आएको छ। नेकपा एमाले र नेकपा माओवादी पार्टीबीच एकता हुने गाईगुई चलिरहेको छ। के फेरि पनि नेकपा एमाले र माओवादी बीच एकता हुन्छ या त्यो किसिमको वातावरण सिर्जना हुन सक्ला? केपी शर्मा ओली र नारायण काजी श्रेष्ठ बीच भेटवार्ता भइसके पछाडि यति बेला वामपन्थीको एकताको चर्चा चलिरहेको छ र के अब स्थानीय तहको निर्वाचन सम्पन्न भइसक्यो र प्रदेश र संघीय निर्वाचन अगावै यी दुई पार्टी बीच एकता होला या गठबन्धन होला? आज हामी यो विषयमा विशेष छलफल गर्छौं माओवादी पार्टीका नेता रामसिंह यादवसँग। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद हिमालजी। आराम हुनुहुन्छ? आरामै छु सर। यो स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को विषय नेपालमा यति बेला निकै चर्चामा छ। के यो अमेरिकी अधिकारीहरू भनौँ या नेपाल स्थित अमेरिकी दूतावासले भनेको छ यो त 2015 र 17 मा नेपालले प्रस्ताव ल्यायो, 19 मा हामीले स्वीकृत गर्ने हो भनेर भनेको छ। यो विषय के हो? यो स्वीकृत भइसकेको हो? यसको विषयमा चाहिँ अहिले चर्चा ज्यादै भएको छ। आम नेपाली जनताले यसमा चासो पनि लिएको छ। सरकार, सुरक्षा निकाय, नेपाली नागरिक समाज र नेपाली जनताको चासोको विषय पनि हो यो र यसमा चासो पनि लिएको देखिएको छ। अब यसको बारेमा चाहिँ अमेरिका दूतावासले त्यस्तो भनेको मैले त तपाईँले भने जस्तै त मैले सुनेको छैन। तर अमेरिकन दूतावासले एउटा चाहिँ के भनेको छ भने यो एसपी प्रोग्राम चाहिँ अरू देशहरूमा हामीले पनि लागू गरेका छौँ, तर त्यो देशले चाहेको खण्डमा मात्रै लागू गर्ने कुरा हो। त्यस कारणले यसलाई चाहिँ हामी नेपालको सरकार, नेपाली जनता, नागरिक समाज र नेपालका अब पत्रकारहरू भनौँ न, अगुवा नागरिक समाजका अगुवाहरू, यी सबैले यसमा चाहिँ ध्यान पुर्याएकै छ र मलाई लाग्दैन कि यो अमेरिकी दूतावासका अधिकारीले भन्नुभयो एसपीपी प्रक्रिया पुरा भइसकेको छ भनेर सञ्चार माध्यममा आइसकेको छ यो विषय। होइन, त्यो त्यसबारेमा त्यसरी मैले देखेको छैन। हिजोको प्रेस विज्ञप्तिमा, दूतावासको प्रेस विज्ञप्तिमा यसबारेमा चाहिँ सम्बन्धित राष्ट्रले चाहेको खण्डमा यो प्रोग्राममा हामी इन्ट्रेस्ट लिन्छौँ र हामी त्यसलाई अगाडि बढाउँछौँ भन्ने कुरा मैले पत्रपत्रिका मार्फत थाहा पाएको कुरा हो। र 2019 मा यो लागू भइसकेको कुरा चाहिँ
मलाई लाग्छ त्यस्तो भएको यो छैन। विषयमा जस्तो 2019 को विषय कुरा बाहिर आयो, हजुर। यो विषयमा अब पहिला नै पार्टीभित्र छलफल, सरकारभित्र छलफल, यो नेकपा हुँदा छलफल भएको थियो कि तपाईँहरूलाई केही जानकारी थिएन, भर्खर थाहा पाउँदै हुनुहुन्छ तपाईँ? होइन, यो विषय त हो, यसको बारेमा उठिरहेको हो होइन, तर यसको बारेमा निर्णय भएको कुरा चाहिँ हामीलाई जानकारी छैन। मलाई लाग्छ निर्णय भएको यो स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी को बारेमा योभन्दा अगाडि पनि पार्टीभित्र छलफल भयो। सामान्य जानकारीको हिसाबले त भइरहेकै कुरा हो। यो विश्वव्यापी अमेरिकाको कुरा उठ्दाखेरि हामीले एमसीसीकै कुरा छलफल र बहस सुरु हुँदाखेरि पनि यी प्रोग्रामका बारेमा नउठेको होइन, कुरा उठेको कुरा हो। तर त्यतिखेर चाहिँ अब जसरी अहिले तपाईँ भन्नुभयो 15 मा सुरु गरेको 19 मा सम्झौता भयो, त्यो मलाई लाग्छ आधिकारिक रूपले यो नेपाल सरकारलाई भएको छ भने नेपाल सरकारसँग डकुमेन्ट होला। आम मान्छेले यो कुरा बुझेको छैन र जानकारी पनि छैन। यो सम्झौता मलाई लाग्छ त्यस्तो भएको छैन। त्यसो भए नेकपा माओवादी केन्द्र के गर्छ? यो एसपीपी सम्झौता यदि अहिले अब अमेरिका भ्रमणमा जाने तयारीमा हुन्छ प्रधानमन्त्री, यो विषय पनि उठिरहेको बेलामा यो पारित गर्नको लागि या सम्झौता गर्नको लागि माओवादी केन्द्रले समर्थन गर्छ? सरकारले के गर्छ भन्ने कुरा त सरकारको कुरा मैले बोल्ने कुरा भएन, तर माओवादी केन्द्रको कार्यकर्ता र अगुवा कार्यकर्ता भएको नाताले माओवादीको कुरासँग मैले जोडेर केही कुरा भन्न सक्छु। त्यसमा चाहिँ माओवादी क्लियर छ, यसमा चाहिँ माओवादीको समर्थन लाग्दैन, त्यसमा गर्दैन। एउटा विषय बाहिर आए अनुसार प्रधानमन्त्रीले यो सम्झौता अमेरिका भ्रमण जाँदाखेरि सम्झौता गर्ने एसपीपीमा भनेर चाहिँ यो विषय बाहिर आएको थियो, तर अहिले तत्काल चाहिँ सत्ता गठबन्धन नै टुट्ने सम्भावना रह्यो। माओवादी केन्द्र र नेकपा यसले विरोध गरे, त्यसले गर्दा यो सत्ता धरापमा पर्ने डरले त्यहाँबाट प्रधानमन्त्री पछि हट्नुभयो भन्ने कुरा बाहिर आएको छ, यो सत्य हो? यो प्रधानमन्त्री पछि हट्नुभयो के कारणले त्यतातिर म उ गर्न चाहदिनँ, तर भएको के हो भने यसबारेमा कुराहरू भयो, सत्ता गठबन्धनभित्र छलफल भयो। सामान्य छलफल त हुने कुरै नै भयो, राष्ट्रको कुरा हो। अब यस्तो महत्त्वपूर्ण कुरामा सत्ता गठबन्धनले सरकारले गरेन, कुरा गरेन भने त हुँदैन। त्यसमा पनि प्रधानमन्त्री अमेरिका जाने, अनि प्रधानमन्त्री जाने भएपछि के कुरामा त्यहाँ कुराहरू हुन्छ भन्ने कुरा सरसल्लाह सत्ता गठबन्धनसँग हुनै पर्यो, भएको होला। त्यसमा माओवादीले यस्तो चाहिँ अहिले यो बेलामा चाहिँ यो गर्नु हुँदैन, यो राष्ट्रघाती हुन्छ, राष्ट्रको लागि यो उपयुक्त होइन भनेपछि हुनसक्छ प्रधानमन्त्रीले त्यो कुरालाई अहिले पछाडि पारेको। निर्वाचनको मुखमा जसरी वामपन्थी ध्रुव एकातिर भइदिए भने फेरि काङ्ग्रेसको लागि पनि एउटा अलिकति चुनौती पनि हुन्छ। त्यसले गर्दा वामपन्थीहरूलाई भनौँ या नेकपा माओवादी र नेकपा यसलाई नसिड्याउनको लागि पनि यति बेला यो विषय अलि उजेला पर्दै गयो। अब होइन, त्यसलाई तपाईँहरूले कसरी बुझ्नुभएको छ त्यो बुझाइ भयो आफ्नो होइन, तर हामीले के बुझेका छौँ भने यो राष्ट्रघाती हो, यो राष्ट्रको लागि उचित होइन र उचित नभएपछि यो गर्ने कुरै भएन। अब त्यसबाट सत्ता गठबन्धनलाई गाह्रो पर्छ, कसलाई गाह्रो पर्छ, के हुन्छ त्यो तफसिलका विषय। यो विषयलाई लिएर प्रधानमन्त्रीको अमेरिकाको भ्रमण नै रद्द गर्नुपर्छ भनेर पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले आवाज उठाइरहनु भएको छ यति बेला। यहाँलाई यो लाग्छ त कि यो राष्ट्रघाती सम्झौता कतै हुने त होइन, त्यसले गर्दा प्रधानमन्त्रीको अमेरिकाको भ्रमण नै रोक्नुपर्छ भन्ने कुरा उठेको छ? प्रतिपक्षीको काम आफ्नो दायित्व निर्वाह गर्ने कुरा हो। यो यस विषयमा एमालेको पनि असहमति छ, हामीले पत्र पत्रिका मार्फत बुझेका छौँ। यसमा चाहिँ एमाले के गर्छ एमालेको कुरा हो, तर एमाले यसमा असहमति जाहेर गरेको छ, हामीले पनि असहमति जाहेर गरेका छौँ। मलाई लाग्दैन कि प्रधानमन्त्रीले पनि सरसल्लाह नगरिकन सरकारको नेपाली जनताहरू अलिक त्रसित छन् क्या? योभन्दा अगाडि पनि तपाईहरुले एमसीसी पास गर्दैन भन्नुभयो, माओवादी पार्टी कुनै पनि हालतमा एमसीसी पास गर्नको लागि उभिँदैन भन्नुभयो, अन्तिममा गएर तपाईहरुले पनि त्यही निर्णय गरिदिनु भयो। त्यसले गर्दा माओवादी पार्टीले पनि सही डिसिजन गर्छ भनेर जनता त्यो विश्वस्त गर्ने अवस्थामा माओवादी पार्टीपछि छैनन् अहिले। त्यसरी यसलाई नबुझ्नुस्, यसलाई चाहिँ के बुझ्नुस् भने एमसीसी को सवालमा अहिले पनि माओवादी शर्त सहितमा सहमत भएको। तपाईहरुले त्यो व्याख्या त घोषणा भनेर बाहिर त गर्नुभयो, त्यसको अमेरिकाले अनुमोदन गरिदिएन, तपाईहरुले भनेको त्यो एउटा चाहिँ कागजको खोस्टो भयो भनेर अहिले पनि आलोचना भइरहेको छ। हैन, कागजको खोस्टो त्यसलाई मान्नै सकिँदैन। सरकारले गरेको एउटा शर्त सहितको जुन पास गरे सदनले, त्यो कागजको खोस्टो हुन्छ त?
हिमालजी तपाईँ भन्नुहोस् सदन भनेको कानुन स्वीकार बनाउने गर्नु ठाउँ पर्यो नि, जसको होइन, लागि होइन, जसले स्वीकार गर्नु पर्थ्यो स्वीकार गरेन। होइन, एउटा कुरा तपाईँलाई म के भन्छु भने हामी हाम्रो कुरा गर्ने, हामी हाम्रो कुरा गर्ने, हामीले कसैसँग सम्झौता गर्छौँ त हाम्रो कुरा के हो त्यो लिएर जान्छौँ। सम्झौता हुने बेलामा एमसिसीको अहिले कार्यान्वयनको पक्षमा पछिल्लो उसबाट त अमेरिकन उसले यसलाई चाहिँ जुन शर्तहरू छ त्यसलाई मानेर जान सक्ने सम्भावनाहरूलाई पनि त सकिन्छ भनेर मिडियामा आयो। माओवादी त क्लियर स्वार्थ जोगाउनको लागि नेकपा माओवादी पार्टीले जस्तो सुकै सम्झौता गर्न तयार छ भन्ने किसिमको उदाहरण एमसीसीबाट देखियो। एमसीसीबाट एकदम गलत। यो कुरा के हो भने माओवादी एउटा यो देशको सबभन्दा अभिभावकत्व निर्वाह गर्ने पार्टी हो अहिलेको पोजिसनमा। अभिभावकले देश कसरी सन्तुलित अवस्थामा रहन्छ त्यसको जिम्मेवारी पनि निर्वाह गर्नुपर्छ पर्दैन। एमसीसी होइन हिमालजी, पहिले मेरो एमसीसी भनेको एउटा ठुलो समस्याको रूपमा आयो। एमसीसीले गर्न सक्ने प्रभाव पार्न सक्ने सम्भावनाहरूलाई अभिभावकले जो यो देशको अभिभावकत्व निर्वाह गर्छ त्यसले केही सोच्ने कि नसोच्ने तर त्यो मैले भने नि जनताले त्यति बेला एमसीसी रुचाएका थिएनन् हैन, मान्नुहुन्छ नि? जनताले रुचाएको थिएन, माओवादीले रुचाएको थिएन, धेरै नागरिक समाजले पनि रुचाएको थिएन। अहिले पनि एसपीपी भन्ने एउटा आइरहेको छ, यो विषयमा जनता एकदम सशंकित छन्, तर माओवादीले यति बेला विरोध गरिरहेको छ। भोलि यही माओवादी पार्टीले यसको पक्षमा नौबेला भनेर कसरी विश्वास गर्ने? के हो भने अब तपाईँ एमसीसीसँग जोडेर यसलाई हामीले नजोरौँ। एमसीसी एउटा पाटो थियो जुन पाटोमा सबै समस्याहरू समाधानका उपायहरू खोजियो। त्यसमा कसैको असहमति मलाई लाग्छ 90% 95% नेपालको राजनीतिमा भूमिका निर्वाह गर्ने राजनीतिक पार्टी व्यक्तित्वहरू सबै समर्थन गर्छन्। अन्तिममा हामी निष्कर्ष निकालौँ। अन्तिममा हामी धेरै प्रश्न गरिन मैले। अन्तिममा हामी निष्कर्ष यही निकालौँ, माओवादी पार्टीले एसपीपी स्टेट पार्टनरशिप प्रोग्राम को लागि सहमति जनाउँदैन, यसको विरोध गर्छ, खारेज गर्छ, यही हो? होइन, असहमति जाहेर गर्छ, त्यसले भनिसकेको छ। अहिले माओवादीको त त्यही हो, असहमति हो। त्यसमा यो बोली फेरिँदैन, कसरी फेरिन्छ? राष्ट्रघातको विरुद्धमा माओवादी कहिले गएको छ? तपाईँ देखाउनुहोस् न एउटा पनि त्यस्तो उदाहरण। छँदै छैन त कसरी जान्छ त्यो राष्ट्रघात? जबसम्म त्यसमा राष्ट्रलाई क्षति हुने कुरा हुन्छ। तपाईका पार्टीका नेता लीलामणि पोखरेलले यही हाम्रो कार्यक्रममा आएर भन्नुभएको थियो एमसीसी पारित गर्यो भने पार्टी नै छोड्छु। त पारितै भएन, पारित भयो, खोइ शर्त सहित पारित भएको छ नि। जुन कुरा, जुन बुदाहरू, जुन दफाहरूले राष्ट्रलाई घात गर्न सक्छ, जुन कुरा नेपाली जनतालाई हानि गर्न सक्छ, त्यस कुरामा त एउटा म्यान्डेट आयो नि सदनबाट। यो शर्त यो गर्न हेर्नुस्, नारायण पोखरेल हेर्नुस्, जसरी एमसीसी को विरोधमा उभिनु भयो, अन्तिममा गएर उहाँहरू पनि त्यही मिलिदिनु भयो। माओवादी पार्टीका नेताहरूले जे बोल्नुहुन्छ त्यो कार्यान्वयन गर्नुहुन्छ भन्ने कसरी विश्वस्त छ नेपाली जनतालाई? माओवादी नेता र कार्यकर्ता पार्टीले बोलेको कुरामा राष्ट्रलाई ध्यान दिँदै आफ्नो कुरा अडानका साथ राख्छ भन्ने कुरा नेपाली जनता विश्वस्त छ। विश्वास गर्ने आधार छैन, तपाईहरुले आधार गुमाइसक्नु भयो। आज किन आधार छैन? एमसीसीमा तपाईँ हेर्नुहोस् न, एमसीसीबाट तपाईहरुको नि राष्ट्रियताप्रतिको आधार गुमिसक्यो। अब छैन, त्यो त आफ्नो आफ्नो बुझाइ होला। हामी के बुझ्छौँ भने जुन बुदाहरूमा, जुन दफाहरूमा हामीले सुधारका कुरा गरेका छौँ, सदनले पास गरेको छ, त्यसमा अर्को पक्ष अमेरिका छन्। अमेरिकाले त्यसलाई मलाई लाग्छ कि स्वीकार गरेर यो एमसीसी कार्यान्वयनमा लिएर जान्छ। स्वीकार गरिसक्यो आज? अनि गरिसक्यो भने गर्ने परिस्थितिको वातावरण त उनले आफ्नो स्टेटमेन्टहरुबाट दिएछ नि। एमसीसीलाई जोडेर पनि तपाईले भन्नुहोस्, यदि एमसीसी पनि अमेरिकाले तपाईहरुले व्याख्यात्मक घोषणा सहित गरेका 12 बुँदे जुन व्याख्यात्मक घोषणा छन् त्यसलाई स्वीकार गरेन भने माओवादी पार्टी एमसीसी को खारेजीमा उत्रन्छ भन्नुहोस् न त। त्यसको विरोधमा उत्रिन्छु त भनेकै छ त, त्यसमा त्यो भनिराख्नु पर्यो। आम जनताले बुझिरहेको छ। अब अर्को विषय सुधार गरेन भने यसको विरोधमा, एमसीसी को विरोधमा पनि जान सकिन्छ नि। सकिन्छ किन सकिँदैन? जो जुन शर्तहरू छ, बुदाहरू छ, त्यसको कार्यान्वयन भएन भने माओवादी के बसेर विरोधमा छँदै थियो पहिले पनि, फेरि विरोधमा रहन्छ। अर्को विषय जाउँ, जस्तो जुन बजेट प्रस्तुत हुने 15 गते 14 गते राति मध्यराति 12 बजे अर्थ मन्त्रालयभित्र अनाधिकृत ढङ्गबाट कोही व्यक्तिहरू छिरे भन्ने समाचार बाहिर आयो। भर्खर यो चर्चाको विषय पनि बनेको छ। को छिरेका रहेछन् ती व्यक्तिहरू पत्ता लाग्यो?
अब को छिरेको भन्ने कुरा त हामीले मिडियाहरूबाट सुनेका छौँ। छिरेको होला, कर्मचारी कोही नासु के घिमिरे भन्ने या कोही किन छिर्नु भएको रहेछ उहाँ मध्यराति 12 बजे बनाएर 12 बजेको साइज जुडाएर किन छिर्नु भएको छ त्यो पत्ता लाग्यो? एउटा कुरा हिमालजी के हो भने कुनै व्यक्ति 12 बजे सरोकारवाला व्यक्ति हो, 12 बजे 1 बजे कामको व्यस्तताले मन्त्रीले बोलाएर सरसल्लाह लिन सक्ने कुराहरू हुनसक्छ। आवश्यक परेको बेलामा नलिने, जानै नहुने, गर्नै नहुने भन्ने त होइन, तर त्यहाँ गरेका कुराहरू सही छ कि छैन, गलत हो भने त्यसलाई चाहिँ तपाईँले बुझ्नुभयो त 12 बजे किन छिरियो, के को लागि छिरियो, के कुराहरू सल्लाह भयो, के सुझाव लिनुभयो भनेर अर्थमन्त्री तपाईँले सोध्नुभयो र त्यसको उत्तर पाउनुभयो? होइन, हामीले सोधेका पनि छैनौँ अहिले। किन सोध्नु भएन? अनि पार्टीले त्यसमा ध्यान सर्वत्र विरोध भइरहेको छ। आज पार्टीले ध्यान आकर्षण गरेको छ। राजस्व थपगढ नीतिगत भ्रष्टाचारको लागि अर्थमन्त्री डुब्नु भयो, चुर्नुमा भनेर प्रश्न बाहिरबाट आइरहन तपाईँहरू किन सोध्नुहुन्न? यस विषयमा पार्टीले ध्यान आकर्षण गरेको छ। यसमा पार्टीले सोध्छ, बुझ्छ। गर्ने अर्थमन्त्री पनि हाम्रो पार्टीको आदरणीय नेता नै हुनुहुन्छ। उहाँ आफूले पनि मलाई लाग्छ नराम्रो काम गरेको हुँदै होइन होला, आवश्यक परेको सरसल्लाह लिएको होला। नराम्रो काम गरेको छ भने पार्टी हो, राम्रो काम गर्न सुझाव सल्लाह लिन पाइन्छ। त्यो दिउँसोको समय पर्याप्त हुन सक्ला, मध्यराति 12 बजेको समयमा त चोर मात्रै हिँड्छ भन्छन्। होइन, त्यो त त्यसलाई चाहिँ त्यसरी नलिउँ होइन। अब आवश्यकता व्यस्तताको कारण बजेटको बेलामा तपाईँलाई पनि थाहा छ, दिन रात अर्थमन्त्री, अर्थ मन्त्रालयका कर्मचारीहरू, विज्ञहरू खटिरहन्छ, घुमिरहेको छ, गरिरहेको छ। अब त्यो 12 बजे राति बोलाएको छ भन्ने कुरा मिडियाबाट आएको छ, बोलाएको होला, मानौ होला। अब उसको जरुरी थियो भने बोलाएको होला या नहोला। म चाहिँ आधिकारिक रूपले अहिलेसम्म अर्थमन्त्रीले मैले त्यहाँ बोलाएर यसो मिटिङ गरेको भने त भनेको छैन। मिडियाहरूमा आएको छ, बोलाएको हुनसक्छ, बोलाउन सक्छ। राति बिहान बेलुका मन्त्रालयले मन्त्रीले काम गरेर सिर्री भनेको कि चोर नसिर्यो कि चोर? त्यो त कसले कसरी त्यसलाई ट्विट गरेर बोलेको छ, त्यो बोल्ने कुरा हो। मध्यरात दिनभरि काम गरेर 12 बजेसम्म गर्यो कि, या त्यतिखेर जरुरी पर्यो बोलायो कि, या 2 बजे राति? हाम्रो देशका नेताहरूले मध्यराति 12 बजेसम्म पनि देशको र जनताको लागि काम गर्नुहुन्छ र तपाईहरु हिमालजी यो भन्नुस् त, तपाईहरुले बिहान 8 बजेदेखि राष्ट्रका नेताहरू, मन्त्रीहरू, जिम्मेवार व्यक्तिहरू 8 बजे 7 बजे उठेर काम गर्छ, त्यसलाई सकारात्मक खोइ भने नेताहरूले मध्यराति 12 बजेसम्म 12 बजे कुनै दिन गर्ने हो भने देश आज यो अवस्थामा हुन्थ्यो? होइन, तब यो बुझाइ के हो भने सकारात्मक र नकारात्मक हिसाबले बुझ्नुस्। 7 बजे बोलाएर कसैसँग सल्लाह लियो भने त्यो राम्रो भयो खोइ भन्नुहुन्छ। 12 बजे बोलायो नराम्रै कुराको लागि बोलायो भने कसरी बुझ्नुहुन्छ? अनि गर्ने नै राति मध्यरातिमा हाम्रो देशमा काम के भयो, धेरै त्यस्ता त्यसमा काम के भयो, कुरा के भयो, राष्ट्रघाती सम्झौताहरू भएका उदाहरण छन् नि, तपाईलाई थाहा छ नि विषय हैन? अब त्यो राष्ट्रघाती सपना 12 बजे राति जुन भएको छ त्यो सबै राष्ट्रघाती नै हो भनेर त कसले भन्न सक्छ? राष्ट्रको हक हितमा पनि भएको हुन सक्छ। होइन, दिउँसभरि चाहिँ सत्य मान्छेले मात्रै काम गर्छ, राति भएपछि चोरहरू सल बनाउँछन् भन्ने के हो भने यो सेटिङ गर्ने, भागभण्डा गर्ने, यो के हो भने कालोबजारी गर्नेको चाहिँ हैन। तपाई हिमालजी यो के हो भने नकारात्मक सोचाइले मात्रै अगाडि बढ्नु भएन। राति भए पनि, बिहान भए पनि, 10 बजे भए पनि बोलाएको, सरसल्लाह लिएको सकारात्मक छ कि छैन भन्ने कुरा विषय हो के। यसलाई यसरी लिउँ कि रातिमा भएको होला, नराम्रै भएको होला, किन राति आयो हैन? दिनमा भएपछि राम्रै हुन्छ भन्ने छैन नि त, दिनमा पनि त नराम्रो हुन सक्छ। अर्थमन्त्रीले दिनैमा सल्लाह लिन सक्थ्यो, त्यस्तै सोच हो भने त बिहानै बोलाएर सल्लाह लिन सक्थ्यो नि। नामै किटेर कतिखेर मध्यराति 12 बजे राजस्वमा चलखेल भयो थपगढ गर्ने विषयमा भनेर अर्थमन्त्री सामु गम्भीर आरोप लगाइसके। एकदम यसमा पर्दैन, पार्टीले छानबिन गर्नु पर्दैन, सरकारले छानबिन गर्नु पर्दैन? पर्छ, त्यसमा त मैले कहाँ नाम कहिले गर्छ? हैन, गरिरहा होला नि त। पार्टीले ध्यान आकर्षण गरिसकेको छ, आइसक्यो बाहिर, पार्टीले हेर्दैछ, बुझ्दैछ, गर्दैछ। मिडियाका साथीहरू तपाईहरूले उठाइराख्नु भएको छ, तपाईहरूले उठाएको कुरालाई कहाँ गर्दिन भनेको छ त माओवादीले? सरकारले पनि गर्छ होला नि। राम्रो काम हो कि नराम्रो काम हो त्यो छानबिनको विषय हुनसक्छ, र राम्रो काम हो भने धन्यवादका पात्र हुन्छ, नराम्रो काम हो भने अब त्यो अनुसारको पार्टीले उहाँलाई सचेत गराउन सक्छ, या सरकारले त्यसलाई जाँचबुझ गर्न सक्छ। त्यो कुनै यसमा ठुलो कुरा के हो? अनि पार्टी त यस विषयमा मौन जस्तो बसेको छ यति बेला,
होइन, यसमा कारबाही प्रक्रिया के भएको रहेछ भनेर त्यसको ध्यान तथ्य आकर्षण खोजबिन गर्ने विषयमा ध्यान आकर्षण पार्टीले खासै चासो राखेको देखिँदैन। किन देख्छ? बाहिरी म मिडियामा तपाईँलाई चर्चा भन्दैछु, आएको छ। केन्द्रीय सदस्य हुँ म पार्टीका नेताले ध्यान आकर्षण गरिरहेछ, प्रमुख बुझिरहेछ, प्रतिपक्षले संसद अवरुद्धै गर्यो यो विषयलाई लिएर। उहाँ प्रतिपक्षको काम हो। उहाँले अहिलेसम्म अर्थमन्त्रीलाई कति कमिसन आयो, नेतालाई कति कमिसन आयो भनेर भनिएको छ। एउटा कुरा भन्नुहोस् त, कमिसनकै विषयमा कुरा होइन, गरेर होइन, तपाईसँग आइपिओ कमिसन कमिसनको कुरा तपाईँ गर्दै नगर्नुहोस्। 12 बजे राति जो मान्छे गयो के कुरा गयो तपाईँलाई थाहा छ? छैन नि। त्यही थाहा नभएर त तपाईँलाई सोधेको हो, थाहा नभएपछि कमिसनमा अब कसरी थाहा भन्नुहुन्छ तपाईँ? होइन, यही त्यो कुरा राजस्वको चलखेल भयो भने त मैले भनिसकेँ तपाईँलाई। होइन, आयो राजस्वको चलखल कहाँनिर कसरी के भयो? त्यो एउटा सुब्बा राजस्व लिएर गयो होला त त्यहाँ तलमाथि गराउन नि, अनि तलमाथि 15 बाट झारेर हो कि त आफूले भन्नु सुन्नुभएको पर्यो छैन कि यही कुरा भयो, यो कुरामा यसरी गयो, कन्क्रिट कुरा गर्नु पर्यो। त्यो होइन भने कमिसनै खायो भनेर तपाईँ कसरी भन्न सक्नुहुन्छ? अनि 15% कमिसनकै बाट कुरा भने 5% झारेको भन्ने विषय पनि बाहिर आयो नि, सुन्नुभयो होला यो पनि। नकारात्मक मात्रै सोच राख्नु भएन, सकारात्मक सोच पनि राख्नुहोस्। नेताहरूले गलत त्यस्तै अनि नेताहरूले गल्ती गर्छ भने तपाईँ भन्ने त तपाईँहरू हुनुहुन्छ नि, अनि तपाईँहरूले सचिनु पर्दैन, सचिनु पर्छ नि। कहाँ सचिनु हुँदैन? कारबाही गर्नु पर्दैन पार्टीले गर्छ कारबाही। नराम्रो काम गरेको छ भने पार्टीले कारबाही गर्छ। मैले अघि पनि भनिसकेँ, ध्यान आकर्षण भएको छ, त्यहाँ भएको कुराको खोजबिन हुन्छ। हाम्रो नेता जनार्दन शर्माजी हुनुहुन्छ, अर्थमन्त्री मात्रै होइन, उहाँ त एउटा नेता पनि हो। यदि नेताले बाहिर आलोचना मात्रै भएको भए, अर्थमन्त्रीलाई खुइल्याउन मात्रै खोजेको भए, या भनौँ कुनै कुनै ढङ्गबाट उहाँलाई आलोचना गर्ने, उहाँलाई खुइल्याउन लागेका हो भने अर्थमन्त्रीले पत्रकार सम्मेलन गरेर यो विषय कल्पित रूपमा भ्रामक ढङ्गबाट मलाई आरोप लगाइएको हो भनेर पत्रकार सम्मेलन गर्न सक्नुहुन्छ। होइन, आयो नि कुरा बाहिर त तपाईँलाई आयो नि। भोलिपल्ट त जनार्दन शर्माको त आयो नि त्यो कुरा, आएको छैन? बाहिर मिडियामै आएको छ। हामीले यसरी सफलको लागि तर चोरले म चोर हुँ भनेर त भन्दैन क्या। अब त्यो त के हो भने चोर हो कि होइन भन्ने प्रमाणित गर्ने कुरा चाहिँ आरोप लगाउनेले गर्नुपर्छ। म यो कुरा तपाईँलाई किन भन्छु भने सिद्धान्त त के हो भने गर्दिन्छ कसले यो भन्नुस्? चोरले त चोर भन्दै भन्दैन, होइन सरकार मौन छ, पार्टी हो भन्ने कुरा त प्रमाणित गर्ने जसले आरोप लगाउँछ त्यो गर्नु पर्यो नि। तपाईँले कारबाही गर्छ। अब साथीहरूले देखाउनु पर्यो नि, यसरी कमिसनको कुरा भयो, यति कमिसन दियो, फलानोले दियो, फलानोले दियो, त्यो कुरा त प्रमाणित गरेर भनेको भए त आधार हुन्छ। सिधै आरोप लगाइदिने, यही भएको होला अन्दाज गर्ने। हाम्रो के छ भने कल्पित बातमा अल्झिनुभन्दा तथ्यगत कुरा खोजबिनको विषय बनाउनुपर्छ, छानबिन गरिनुपर्छ। नराम्रो काम गरेको छ भने कारबाहीको विषय बनाउनुपर्छ। राम्रो ठिकै थियो काम, सल्लाह लिएको थियो भने अब यसलाई चाहिँ हामीले पछि सुधार गरेर काम भनेको चाहिँ माथिल्लो तहमा बस्ने नेता कार्यकर्ताहरूले चाहिँ भनौँ न एउटा एक लेभलका बसेले गल्ती गरे नि, राम्रो गरे नराम्रो गरे पनि त्यसलाई जोगाउने, ती उहाँले गरेका कामहरूलाई चाहिँ ढाकछोप गर्ने मात्रै हो। होइन, त्यो गलत बुझायो कि उहाँहरूलाई त्यो एकदम गलत सचेत गराउने, नराम्रो काम सुधार्न खोज्ने, नराम्रो काम गर्नेलाई हामीले सल्लाह सुझाव दिएर सुधार गर्न भन्छौँ। अझ सुधार गरेन भने तेरा कारबाहीको विषय बने। सुधार गर्न खोज्नुहुन्छ कि अलिअलि हामीलाई चाहियो भन्नुहुन्छ? त्यो त गलत बुझायो तपाईँको, त्यो त गलत बुझायो। तपाईँहरूले मात्रै खानुभयो, हामीलाई पनि चाहियो अलिअलि, हाम्रा नि पकेट चाहिँ रित्तै छन् भन्नुहुन्छ? त्यो त गलत बुझायो, त्यस्तो होइन, त्यस्तो होइन। पकेट भरियो भने चुप्प लाग्ने होइन, होइन, पकेट भर्ने त कुरै भएन नि, सुधार गर्ने हो। किन पकेट भर्न जाने? आज पकेट भर्ने हिँड्ने काम त भइरहेछ, त्यो त जाने पकेट भर्ने हिँड्ने। खालि हाम्रो पत्रकार साथीहरूको, नागरिक समाजका अगुवाहरूलाई मैले एउटा अनुरोध जहिले पनि के गर्छु भने गलत नगरेको नेताहरूले छैन, होइन सबैलाई सुन्नु गलत गरेको छ, गलत गर्ने मान्छेलाई सचेत गर्ने, प्रेसर गर्ने, दबाब दिने, सुधार्नलाई प्रेसराइज गर्ने गर्नुपर्छ क्या मिडियाका साथीहरूले। तर के हो भने मिडियाले त तिल बराबरको गल्ती भएको छ, सत्य भखारी बराबरको आरोप लगाएर मान्छेले के हुन्छ भने त्यो गल्तीलाई पनि छुपाइदिन्छ, गल्ती गर्ने मान्छेलाई पनि बचाउने परिस्थिति गरिदिन्छ। यति न हावादारी कुरा गरिदियो, मानौँ न एक सानो गल्ती गरेको छ, त्यसलाई सानै गल्ती गरेको हो छ भने कुरा भनेपछि उसले के गर्छ भने ए मैले गल्ती गरेको छु सुध्रिनुपर्छ भन्छ। होइन, तर त्यसलाई चेक के हो भने होइन यसले त बापरे यति ठुलो गल्ती, अनि गल्ती गर्नेले पनि हुन्छ साला गल्ती मैले यत्रो गरेको छु, मलाई यहाँ चाहिँ
गल्ती गराएछ। यदि नेताले त्यसरी राम्रो के हो? गरिदिएको भए होइन। देशको लागि जनताको लागि या भनौँ उनले पाएको जिम्मेवारीलाई दायित्वबोध इमान्दारिताका साथ निर्वाह गरिदिएको भए आज तपाईँलाई मैले प्रश्न गर्ने ठाउँ नै रहँदैन थियो। होइन यो प्रश्न के हो प्रश्नै गर्न मिल्दैन। होइन होइन यो तपाईँ 50 वर्ष तपाईँकै कारणले गर्दा यी प्रश्न आइरहेका छन् आज। हिमालजी म तपाईँलाई भन्छु यो प्रश्न जुन तपाईँ अहिले मलाई गरिराख्नु भएको छ यो प्रश्न 15-20 वर्षपछि पनि एउटा पत्रकारले एउटा नेतालाई गर्छ। किन गर्छ भने समाज समय परिवर्तनशील छ। समय अनुसारको स्थितिलाई विचार गरेर यस्ता प्रश्नहरू आउँछ। तपाईँ आज प्रश्न गर्दै हुनुहुन्छ छ हामीसँग कुनै रामबाण जो सबै कुरालाई हामीले कन्ट्रोल गरिदिन सक्दैनौँ नि। के हुन्छ भने परिवर्तन समय अनुसारको हुँदै जान्छ। यो प्रश्न पनि 15 वर्षपछि पनि एउटा पत्रकारले एउटा नेतालाई प्रश्न त गर्छ, तर प्रश्न कस्ता छन् भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् अहिले यदि माओवादी पार्टीले गएको यो 15 वर्षमा यदि राम्रो गरिदिएको भए तपाईँले 10 वर्ष जनआन्दोलनबाट आइसके पछाडि जनताको स्थिति र देशको स्थितिलाई सुधार गरिदिनु भएको भए तपाईँहरूलाई हामीले सल्युट गरेर प्रश्न गर्नुपर्ने हुन्थ्यो। तपाईँ जस्तो युवा पत्रकार जानकार पत्रकारले यसरी बोल्न भएन। किन भएन भने माओवादीले अहिलेसम्म गरेका उपलब्धिहरूलाई कहिल्यै तपाईँ सकारात्मक रूपले प्रचार गर्नु राजनीतिक उपलब्धिलाई त मानेकै हो, मानेको हो नि। त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। त्यसपछि माओवादीले गठबन्धन गर्नुपर्ने बाध्यताहरूलाई पनि तपाईँले अँगालेर हेर्नुभएको छ, बुझ्नुभएको छ सूक्ष्म रूपले। माओवादीसँग समस्या के थियो? किन माओवादीले उठाएको होइन त्यो कुरा त तपाईँ यही चुनावमा पनि तपाईहरु कांग्रेसको साथ लिएर हिँड्नुपर्ने अवस्था किन आयो? पार्टीको नीति के हुन्छ भने दुई खालको नीति हुन्छ, एउटा समकालीन नीति, एउटा दीर्घकालीन नीति। हिमालजी अहिले माओवादीले कांग्रेससँग गठबन्धन गर्नुपर्ने आवश्यकता किन पर्यो भने सत्तामा टिकिरहने। किन म तपाईलाई भन्दैछु, म पार्टी ठुलो बनाउने, आफ्नो अस्तित्वलाई राख्ने एउटा कुरा हो, एउटा पाटो हो। सबभन्दा कुरा तपाईले अघि के भन्नुभयो भने माओवादीले राजनीतिक परिवर्तन गरेको छ, स्वीकार गर्नुभएको छ नि, स्वीकार गर्नु हो। त्यही राजनीतिक परिवर्तन जुन एउटा ठुलो योगदान नेपालको राजनीतिमा माओवादीले गरेको छ, त्यसलाई कोल्याप्स हुने स्थितिको सिर्जना भएपछि समकालीन नीति माओवादीले के अपनायो? कोल्याप्स गर्छ र माओवादीले ल्याएको यो परिवर्तनलाई कांग्रेसले स्वीकार गरेको छ, एमालेले स्वीकार गरेको छ। देख्नु भएन? मलाई राजावादीहरू छोडेर कमल थापाहरू गणतन्त्रमा आइसक्नु भयो। तपाईहरुले शेरबहादुर देउपा प्रचण्ड रोडमा उभिएको, माइतीघर मण्डेलामा बसेको, तपाईलाई याद छैन? बिर्सिनुभयो? त्यो त संसदलाई पूर्णकालीन जोगाउनु पर्यो भनेर पो हो। संसदै बेपत्ता भएपछि, संविधानै जाने भएपछि के का राजनीतिक उपलब्धि रहन्थ्यो बाँकी? संसद त विघटन भयो नि, खोइ त संविधान ध्वस्त भएर? हैन, संसद विघटन भएर संसद त्यो सदन भएको भए अदालतले सदन गरे। अहिलेको जस्तो नयाँ प्रतिनिधि आउँथ्यो होला। कानुनै मास्ने काम भइसक्यो, संविधानै मास्ने काम। संविधानले एउटा कुरा देखाएको छ अनि सरकारले अर्को कुरा गरिदिएको छ। त्यो स्थितिमा संविधानलाई जोगाउन सक्ने र माओवादीले ल्याएका उपलब्धिलाई रक्षा गराउन सक्ने, माओवादीले आफ्नो अस्तित्वलाई कायम गर्न सक्ने यी तमाम परिस्थितिहरूलाई विचार गरेर समकालीन नीति के अपनायो भने कांग्रेससँग गठबन्धन प्रगतिशील। मेरो बुझाइ फरक छ। मेरा दुईटा प्रश्न तपाईलाई अझै बाँकी छन् कि हिमालजी, मेरो बुझाइ एउटा थियो। अब चाहिँ अहिले चाहिँ के गर्नुपर्ने हो भने खास गरिकन माओवादीले आफ्नो राजनीतिक मात्रै हेरेर र आफ्नो अस्तित्वलाई तपाईले भने जस्तै अस्तित्वलाई बचाउनलाई गर्ने हो भने जे पनि गर्दिने हैन, जे पनि गर्दिने मैले भन्न खोजेको हैन, जोसँग हैन। अब चाहिँ माओवादीले खास गरी गर्नुपर्ने के भने एउटा कोर्स थियो, प्रजातान्त्रिक गठबन्धनको जरुरी थियो, स्थानीय निर्वाचनसम्म, संविधानलाई रक्षा गर्नसम्म। अब भयो म चाहिँ व्यक्तिगत पार्टीको नीति के छ आफ्नो ठाउँमा छँदैछ यो गठबन्धनलाई, तर मेरो व्यक्तिगत विचार बुझ्नुहुन्छ भने त्यो कोर्स समाप्त भएको छ। अब चाहिँ मैले देखेको तमाम वामपन्थीहरूसँग पार्टी एकताका कुरालाई छोडेर गठबन्धनका कुरा चाहिँ अब चाहिँ गठबन्धनका कुरामा तपाईको यी प्रश्नको जवाफ वामपन्थीहरूसँगको गठबन्धन गरेर अगाडि बढ्नुपर्छ। मैले देखेको वामपन्थीको गठबन्धनको विषयमा मैले प्रश्न गर्न बाँकी छ। त्योभन्दा अघिल्लो पटक एउटा प्रश्न बाँकी छ के तपाईलाई गर्नुपर्ने। प्रचण्डले अलि अगाडि भन्नुभयो नि, एक समय भन्नुभयो माओवादीहरू पनि पुँजीपति बन्न खोजे,
पुँजीपति बन्ने ध्याउनमा लागे भनेर उहाँले भन्नुभएको छ। तपाईँहरू सायद सबै माओवादीहरूलाई होला उहाँले भनेको। त्यो हिसाबले हेर्दाखेरि अहिले सत्तामा गइसकेपछि माओवादी पार्टीका नेताहरू सबै मन्त्री भएपछि पुँजीपति बन्ने ध्याउनमा लागेर यस्ता किसिमका चाहिँ काण्डहरू भनौँ न होइन आइरहेछन् होइन त? त्यो गलत बुझायो हिमाल सर। तपाईँले बुझेको कुरा, तपाईँले भनेको कुरा, सोधेको प्रश्न गलत होइन, यो बुझाइ कहिल्यै पनि प्रचण्डले गाह्रो भएको हो तपाईँ? होइन, गाह्रो होइन। गाह्रो किन हुन्छ? भनेको कुरा गरेको कुरा हो भने गाह्रो भन्ने कुरै छैन नि। प्रचण्डले कहिले पनि माओवादीलाई पुँजीपति बन्नुपर्छ होइन, बन्न खोज्नु भयो भन्नुभएको छ उहाँले। होइन, बन्न खोज्ने बाटोमा नेताहरू हुनुहुन्छ आज। होइन, कोही मान्छे माओवादी पार्टीभित्रको कोही नेता कार्यकर्ताको हकमा, प्रवृत्तिको हकमा उहाँले बोलेको होला भन्ने त मैले सुनेको छैन। हो भने त्यो होइन, प्रचण्डले भनेको कुरा नि तपाईलाई सोहीमा आउँछ। हिमालजी मलाई पनि तपाईँ पनि पूर्व राज्य मन्त्री भइसकेको व्यक्ति हो, हेर्नुहोस् तपाईँ पनि पुँजीपति बन्ने ध्यानमा लागेर सायद त्यही भन्नुभएको त होला नि उहाँ। होइन, त्यो तपाईँले तपाईँको बुझाइ भयो। यो प्रचण्डले त्यस्तो माओवादी पार्टीको हकमा, व्यक्ति माओवादीभित्र सबै राम्रै मान्छे होला भने म ग्यारेन्टीका साथ भन्छु, पार्टीले ग्यारेन्टी गर्न सक्छ। म रामसिंह यादव, म पार्टीको केन्द्रीय सदस्यले छु। भोलि म बिग्रिएर गएर नराम्रो हुन सक्छु, अनि त्यो पार्टी बिग्रियो भन्न पाइँदैन। पार्टीका अध्यक्षले रामसिंहलाई सेफ गर्नुपर्छ भन्ने छैन। त्यो माओवादी पार्टीका नेताहरू सबै पुँजीपति बन्नुपर्छ भनेर प्रचण्डले भनेको कुरा मैले अहिलेसम्म मलाई लाग्छ सुनेको छैन। माओवादी पार्टीका नेताहरू भन्दा पनि पुँजीपतिको चङ्गुलमा डुबिसक्नु भयो भन्ने प्रश्न छ आज। विषय र प्रसङ्ग कुन विषयमा उहाँले बोल्नुभयो होला? कुनै घटना होला, त्यो घटनामा कुनै माओवादीका बाहिरबाट मान्छेहरूले भन्छन् नि माओवादी पार्टी दलाल र पुँजीपतिको विरोध गर्थे हिजो, आज त्यही दलाल र पुँजीपतिको मुठीमा चाहिँ एकदम क्याप्चरमा बसेको छ। तपाईँलाई मैले अघि पनि के भने नेपालको राजनीतिमा राजनीतिक उपलब्धिहरू गर्ने सबभन्दा माओ पार्टीको रूपमा माओवादी हो मान्नुभएको छ। त्यसपछिको परिस्थिति माओ पार्टी भनेको ठुलो पार्टी, राजनीतिक उपलब्धि हासिल गर्ने के हिसाबले ठुलो पार्टी भन्नुहुन्छ? संविधान कसले बन्यो? संविधान सभाको चुनाव कसले गरायो? गणतन्त्र कसले ल्यायो? समावेशी समानुपातिको कुरा कसले गरे? अनि यो 3 तहसम्मको जुन प्रदेश के अरे केन्द्र सरकार, सङ्घ सरकार र स्थानीय सरकार कसको मुद्दा थियो? एमालेको, काङ्ग्रेसको, राप्रपाको। यो हिसाबले तपाईँहरू माओ पार्टी अहिले माओ पार्टी इस्युको राजनीतिक इस्युको हिसाबले, गणितीय हिसाबले त हामी तेस्रो पार्टीमा छौँ। तपाईँले भनिरहेको छ, हामीले स्वीकार गरेका छौँ, त्यसमा के छ र? तर के हो भने राजनीतिक मुद्दाको सवालमा, उपलब्धिको सवालमा माओवादी पार्टी अहिले माओ पार्टीकै रूपमा हो। 10 वर्ष जनआन्दोलन गरेर आइसकेपछि माओवादीका नेता कार्यकर्ताहरू सबै भन्न केही निश्चित माथिल्लो तहका नेताहरूले चाहिँ पकेट भरिसक्नु भयो भन्ने आरोप लाग्छ नि, त्यो कतिको तपाईँलाई हो जस्तो लाग्छ? अब यसलाई चाहिँ तपाईँले भनेको कुरामा चाहिँ भरिसक्नु पऱ्यो खल्ती। अब त्यो आरोप लाग्ने गरेको मैले त देखेको छैन। होला कोही साथीहरू कुनै काम साथीभाइसँग अलिअलि भयो भने त तपाईँलाई पनि त कहिले काहीँ यसो अलिअलि सार सपट चल्छ नि त। अब त्यस कुरालाई तपाईँले कसरी त्यो व्यङ्ग्यात्मक हिसाबले सोध्नुहुन्छ? तपाईँको बुझाइ भयो त त्यो गलत कुरा हो। तपाईँको बुझाइ त्यसमा सकारात्मक बुझाइ छैन। त्यसो भए अब यही विषय अन्तिम प्रश्न गरेँ। हजुर, अर्थमन्त्रीले मध्यरातमा जसलाई भेटे पनि त्यो देश र जनताको लागि भलै गर्नको लागि भेट्नु भएको थियो होइन त? तपाईँको निष्कर्ष? होइन, मेरो निष्कर्ष त्यो होइन, हाम्रो पार्टीको निष्कर्ष पनि होइन। यसरी भेट्नु भएको छ र गलत कामको लागि भेट्नु भएको छ भने छानबिनको विषय हुनुपर्छ। पार्टीको हाम्रो आदरणीय नेता हुनुहुन्छ, उहाँलाई पनि कारबाहीको विषय बनाइन्छ। तर गलत होइन भने अब यो मिडियामा उठेका कुराहरूलाई हामीले त्यति ध्यान दिँदैनौँ। अब केही दिन अगाडि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र तपाईँका पार्टीका नेता नारायण काजी श्रेष्ठबीच भेटवार्ता भयो। यो भेटले अब कम्युनिस्ट पार्टीहरू बीच फेरि एकताको सङ्केत गर्छ या त्यो किसिमको छलफल भयो? अब यस विषयमा मैले तपाईँलाई अघि पनि के भने अहिले अब सङ्घको र प्रदेशको, म व्यक्तिगत आफ्नो कुरा पहिले भन्छु है, सङ्घ र प्रदेशको निर्वाचनको सवालमा स्थानीय निर्वाचनमा यो सत्ता गठबन्धनको जुन दलहरू थियो त्यो दलहरू एउटा इस्युमा गठबन्धन भयो। त्यो इस्यु अब चाहिँ मैले त्यो कोर्सलाई समाप्त भएको बुझ्छु। जुन खतराहरूको कारणले संविधान सभा के अरे संविधान अनि प्रजातन्त्र अनि गणतन्त्र खतरामा थियो
र त्यतिखेर एउटा गठबन्धन भयो। गठबन्धनको आधारमा सरकार बन्यो र सरकार अहिलेसम्म निरन्तर छ। त्यो सरकार अब चाहिँ मलाई लाग्छ कि समय कम छ, निर्वाचनतिर जान्छ सरकार। तपाईलाई जानकारीमा आएसम्म तपाईलाई बनाउँछु पर्सनली, तपाईलाई जानकारीमा आए अनुसार केपी शर्मा ओली र नारायण काजी श्रेष्ठ बीचमा ती भेटवार्तामा के विषयमा छलफल भयो र के विषयमा चाहिँ समझदारी पनि भयो? होइन, समझदारी भएको त छँदै छैन। समझदारी त केही भएकै छैन। जानुभयो उहाँले, मलाई लाग्छ पार्टीको अध्यक्ष सहमतिले नै जानुभएको हो। उहाँहरूले बोलाइराख्नु भएको थियो होला, अनि बोलाएपछि एउटा राजनीतिक पार्टीको नेताले बोलाएपछि भेट नगर्ने कुरा त आउँदै आउँदैन। राजनीतिक भेटवार्ता त भइरहेको छ। काङ्ग्रेससँग हुन्छ भने एमालेसँग किन हुँदैन हाम्रो नेताको भेटघाट? अब सबैसँग हुन सक्छ राजनीतिक। तपाईहरुलाई लाग्यो काङ्ग्रेसको पिठ्यौँ भन्दा एमालेको पिठ्यौँ अलि नरमै रहेछ भनेर त्यता लाग्नु भएको होइन? होइन, त्यो त तपाईलाई त्यो स्थितिलाई तपाईले हेरिसक्नु भएको छ। देशको राजनीतिक अहिले जुन धुर्ममा छ, त्यसकारणले एमालेका त्यतिखेरको कमजोरीहरूको कारणले गर्दा, एमालेका लिडरको केही कमी कमजोरीको कारणले देशमा कत्रो बहुमत भएको पार्टी, सातै प्रदेशमा सरकार रहेको पार्टी सरकारलाई त माओवादीले त्यो स्थितिलाई केको लागि भएको थियो भन्ने कुरा तपाईहरुलाई जानकारी छ? केको लागि भेटघाट भएको हो? भेटघाट भयो राजनीतिक छलफल। प्रमुख प्रतिपक्षसँग तपाईहरु सत्तापक्ष हो अहिले। हैन, किन भेटघाट हुन्छ? किन राजनीतिक पार्टीको नेताले अध्यक्षसँग किन सत्तापक्ष र प्रतिपक्ष भेटघाटै हुनु हुँदैन भन्ने छ र? हैन, कुनै अर्थ त्यो त झन् सकारात्मक हो। यसलाई तपाईहरुले सकारात्मक रूपले लिनुस् न। कम्तीमा एमाले भयो भन्ने मात्रै प्रश्न हो। हैन, कम्तीमा एमाले र प्रतिपक्ष र सत्तापक्षका एउटा नेता गएर भेटघाट गरे, सकारात्मक लिनुस्। कम्तीमा एमाले र माओवादीका नेताको बीचमा भेटवार्ता भयो, सुरुवात भयो, त्यो राम्रो तपाईँ सकारात्मक रूपले तपाईहरुले लिनुस् न। कि राम्रो कामको लागि भेटघाट हुनु राम्रो कुरा हो भन्नु पर्यो नि तपाईहरुले। अब नारायण काजी केपी ओलीसँग भेट नै नहुने भनेको छ त हामीले छैन। केको लागि भेटघाट त भयो, राजनीतिक छलफल भयो, एउटा प्रश्न हो त। उहाँ बोलाउनु भयो होला, जानुभयो उहाँले, अब के गर्ने, कसरी चलाउने? सदनै अस्ति त सदनै बहिष्कार गरेका थिए एमाले। हामीले माओवादीले, काङ्ग्रेस, शेरबहादुर देउवा प्रचण्डले, कमरेडले केपी ओलीलाई अनुरोध गरे होइन? त्यस्तै अब कसरी जाने भन्ने सवालमा, यो सदन कसरी जाने सवालमा, या राजनीतिक को अवस्थाको बारेमा छलफल गरे दुईटा पार्टीका नेताले। कुन ठुलो कुरा हो? काम राम्रो भएको छ कि छैन त्यो कुरा विषयको। अर्को विषय बाहिर आएको यो विषयलाई लिएर तपाईहरु अहिलेको सत्ता गठबन्धन, 5 दलीय गठबन्धन, त्यसमा पनि विशेष गरी नेपाली कांग्रेसलाई अझ तपाईहरु अलिकति ट्र्याकमा राख्नको लागि हामी तपाईहरु साँच्चै अलिकति हामीलाई राम्रैसँग नसमात्ने हो भने एमालेसँग हामी गठबन्धन गर्छौं भनेर त्यो सांकेतिक ढंगले चुनौतीको लागि चाहिँ यो छलफल भयो भनेर बाहिर यो किसिमका पनि विश्लेषण हुन थाले। यो सत्य हो? विश्लेषण यस्तो विश्लेषण भइराख्छ, शेरबहादुर देउवा केपी ओलीसँग जानुहुन्छ भेट्नलाई, मान्छेले विश्लेषण गर्छ नि कि एमाले र कांग्रेस मिलेर माओवादीलाई सिद्ध्याउन यो भेट भएको। विश्लेषण गर्छ नि मान्छेले, गर्ने आफ्नो आफ्नो स्वार्थ अनुसारको विश्लेषण। सत्य त एउटा हुन्छ हैन? हो के? सत्य त एउटा हुन्छ नि। हो के भने म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता, म तपाईलाई अघि पनि भने, बीचमा तपाईले प्रश्न गरिदिनु भयो। म अब के भन्छु भने एउटा कोर्स समाप्त भएको छ, अब चाहिँ वाम गठबन्धन हुनुपर्छ र यो प्रदेश संघीय र प्रादेशिक चुनावमा चाहिँ वाम गठबन्धनको उसमा हिसाबले चुनावमा जानुपर्छ। म एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता हो। अब समय अहिले समकालीन नीति समाप्त भएको छ, दीर्घकालीन नीति अन्तर्गत हामीले चाहिँ वाम गठबन्धनलाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्छ। मेरो चाहिँ भनाइ हो, पार्टीको भनाइ त अहिलेसम्म गठबन्धन निरन्तरता छ, निरन्तर दिएर जानुपर्छ हैन। अब यसमा अघि उठेको अमेरिकाकै इस्युको कुरामा उठेको छ, त्यसमा मानौ अब कांग्रेस एकातिर गयो भने माओवादी जाने कि नजाने उसँग बाध्यता छ नि। माओवादी त प्रोग्रेसिभ पार्टी हो, राष्ट्रवादी पार्टी हो, अरु राष्ट्रघाती छ भन्ने कुरामा भन्दिन, तर माओवादीलाई लिएर पनि सफल भएछ भन्ने कुरा बुझ्नु पर्यो नि त। यो विषय उठेको हुन सक्छ। अर्को विषय अब यो यसमा उठेको हुन सक्छ हैन त? यो एकदम क्लियर कुरा। अब अर्को कुरा चाहिँ माओवादी पार्टीले 8औं राष्ट्रिय महाधिवेशन गरेको 5 महिना बित्यो, अध्यक्ष चयन गर्नुभयो, अरु सबै खारिज छन्। तपाईहरुलाई अध्यक्ष मात्रै भए पुग्ने हो, अरुको लागि होइन महाधिवेशन?
होइन, यो पार्टीको विधान अनुसार अध्यक्ष मात्रै होइन, सबै पदाधिकारी चयन गर्नुपर्छ। परिस्थिति त्यतिखेर कोभिडको बेला थियो, समय त्यस्तो थियो। हामी अलिकति राजनीतिक रूपले माओवादीको महाधिवेशन राजनीतिक रूपले वैचारिक रूपले छलफल भयो, लामो भयो। यसमा देशभरिका प्रतिनिधिहरूको सहभागिता रह्यो र कोभिडको कारणले स्थगित गर्नु पर्यो। कोभिड पश्चात के भयो भने स्थानीय निर्वाचन गर्ने तयारीमा बीचमा थियो नि समय तपाईहरुसँग कोभिड भयो। अनि ठिक छ, ठिक म भन्दैछु तपाईलाई। अनि स्थानीय निर्वाचनको तयारीमा जानुपर्ने भयो। अब यो पदाधिकारी वास्तवमा तपाईले भने जस्तै चयन गरिसक्नु पर्ने हो। यो विधान बमोजिमको आवश्यकता पनि हो। तर अब प्राविधिक कारणहरूले केही कारणहरू होला। केही कारणमध्ये एउटा कारण भन्दियौ हैन, तपाईले जे भन्न खोज्नुभएको होइन तपाई भन्नुस् न, जवाफ दिनु होला। एउटा कारण चाहिँ तपाईहरु अहिले यो पदाधिकारीलाई पूर्णता दिने भन्दा पनि अहिलेको यो गठबन्धनलाई अझ कस्नु भयो भने चाहिँ चुनाव जित्न सकिन्छ भनेर तपाईहरु गठबन्धनलाई अझ मजबुत बनाउन थाल्नु भयो। तर अहिले पदाधिकारी त पछि गर्दा नि भइहाल्यो नि, अहिले आवश्यकता त गठबन्धन र चुनाव जित्ने पो त भनेर त्यतापट्टि त्यो बाटोतर्फ तपाईहरु अगाडि बढ्नु भयो। यो सत्य हो हैन? त्यसलाई तपाईले बुझ्नुभयो। यो पनि हुन सक्छ कि गठबन्धनको यतातिर निर्वाचनलाई पहिलो आवश्यकता के भन्ने कुरा रहन्छ नि, हैन? तर के हो भने पार्टीको पाटो र गठबन्धन सरकारको पाटो दुईटा हो कि हिमाल सर। पार्टीको गठबन्धनलाई के अरे पार्टीको पदाधिकारी चयनलाई यसले असर गर्दैन। पार्टीभित्र अब हाम्रो नेताहरूको सहकार्य भइरहेको छ। सबै होमवर्कहरू गरिसक्नु भएको छ उहाँहरूले। मलाई लाग्छ अब यो छिटै नै त्यो पदाधिकारीहरू पनि चयन हुन्छ र त्यो पदाधिकारी त्यसकारणले चयन गरेर गठबन्धनलाई हामीले प्रेसर गर्न सक्छौँ, यता असर गर्छ भन्ने कुराको आधारमा चाहिँ मलाई लाग्दैन। अहिले हेर्दा चाहिँ तपाईहरुको 8औं राष्ट्रिय महाधिवेशन भनेको अध्यक्षको लागि मात्रै रहेछ, अरूको लागि होइन। अध्यक्षलाई हो भने त किन महाधिवेशन गर्नु? सर्वसहमतिले तपाईहरुले अध्यक्ष चयन गरिदिएको भए भइहाल्थ्यो, त्यत्रो खर्च किन गर्ने? हैन, अध्यक्ष त सर्वसहमतिले चयनै भएको हो। यो महाधिवेशनमै पनि त्यो पनि महाधिवेशनबाटै गर्नुपर्छ। खर्च धेरै गर्नुभयो नि, त्यो खर्चै हुँदैन थियो नि त। आज त्यो अध्यक्ष मात्रै तपाईले एकपल्ट याद गर्नुहोस्, त्यो माओवादीको अधिवेशन कति दिन लामो भयो याद छ? कति दिन भयो? 8-9 दिन भयो। लामो भयो। किन भयो? अध्यक्ष चयन गर्नलाई होइन। तपाईले भने अनुसार अध्यक्ष मात्रै चयन गर्नको लागि जानुहुन्थ्यो, प्रस्ताव गर्नुहुन्थ्यो। सबैले 8 दिन लामो लामोसम्म राजनीतिक वैचारिक सैद्धान्तिक बहस गरियो। कुनै पनि पार्टीले त्यत्रो राजनीतिक छलफल बहस गरेकै छैन। तपाईँ उदाहरण देखाउनु। एमाले विधान महाधिवेशन गर्यो। प्रत्येक व्यक्ति प्रत्येक प्रतिनिधिले प्रत्येक राजनीतिक उसमा विषयमा छलफल गर्ने मौका पाए। एउटा तिखारी कार्यकर्तालाई तिखारिने, सैद्धान्तिक रूपले परिपक्व बनाउने र देशको राजनीतिक समसामयिक परिस्थितिलाई पहिचान गर्न सक्ने आम प्रतिनिधिलाई माओवादीले प्रशिक्षण दियो त्यसबाट र त्यसरी चाहिँ उन्मुख भयो। त्यो अधिवेशनमा अध्यक्षै चुन्नु तपाईको अनुसारले हो भने अध्यक्षै चुन्नु थियो भने त प्रस्ताव आउँथ्यो, समर्थन थियो, ताली बजेर गइहाल्थ्यो। अब कति समय लाग्छ माओवादीले आफ्नो पदाधिकारीलाई पूर्णता दिनको लागि? अब 5 महिना भयो, अब अर्को 5 महिना या 1 वर्ष? त्यो समयको ग्यारेन्टी त गर्न सक्दिन, तर नेताहरूले छिट्टै मलाई लाग्छ पदाधिकारीको चयन गर्नुहुन्छ। भित्री समस्या पनि छ माओवादीमा भन्छन् नि। महासचिवको विषय, वरिष्ठ उपाध्यक्षको विषयमा पनि निकै किचलो छ, जसले गर्दाखेरि त्यहाँनिर अहिले पदाधिकारी छनौट गर्न निकै कठिन परिरहेको छ अध्यक्ष प्रचण्डलाई। यो कुरा अस्वाभाविक कहाँ छ? कुन पार्टीमा पार्टी हो ढिलो हुनुको कारण भनेको मैले ढिलो हुनुको कारण यो पनि एउटा हो। हैन होला पार्टी हो, जनवाद छ, जनवाद भित्र अब सबैको इच्छा होला। नेताहरू मेरा गोरुका 12 टका भन्नुहुन्छ। हैन, सबैको इच्छा होला। अब इच्छा भएपछि उपयुक्त को हो, कुन प्रक्रियाबाट गर्ने? प्रक्रिया तोकेकै छ, अब त्यो प्रक्रियाबाट गर्छ समाधान हुन्छ। यसलाई त महासचिवको विवाद छ, यो अध्यक्ष उपाध्यक्षको विवादलाई समाधान गर्ने नेतृत्वको दायित्व हो, हैन? पार्टीलाई मिलाएर लैजाने, कार्यकर्तालाई मिलाएर लैजाने, वैचारिक बहस गर्ने कुरा नेतृत्वको। तर नेतृत्व यो विषयमा चुक्यो भनौँ त। हैन, चुकेको होइन कि, गर्दैछ, ढिलाइ भयो, अलिकति ढिलाइ मात्रै हो। तर के हो भने परिस्थितिले त्यस्तो गरेको छ। परिस्थितिलाई परिवर्तन गर्न सकिँदैन? सक्षम नेताले त गरिदिन्छ त। किन सकिँदैन? सक्नुहुन्छ नि, गरिसक्नुहुन्छ, गर्नुहुन्छ। अब तपाईँ निकट भविष्यमा हेर्नु न, सबै पदाधिकारी प्रचण्ड कमरेडले चयन गर्नुहुन्छ। निकट भविष्य भनेको कति महिना भनेर मैले प्रश्न गरिन। हैन, टाइम 10 महिना 15 महिना 2 वर्ष
टाइम अर्को महाधिवेशनसम्म यस्तै हुन्छ? टाइम तोकिहाल्ने अधिकारी व्यक्ति म होइन, त्यस कारणले म टाइम त भन्दिनँ। तर तपाईँहरूले दबाब त दिनु पर्यो। दबाब हामीले दिइरहेछौँ र आधिकारिक जो व्यक्तिहरू हुनुहुन्छ, नेता कमरेड हुनुहुन्छ, उहाँहरूले अब छिटै हुन्छ भन्ने कुरा हामीलाई विश्वस्त गराउनु। त्यही त, अब अध्यक्ष भनौँ या शीर्षस्थ नेताहरूले जहिले भने पनि, जसरी भने पनि, जुन तरिकाले भने तपाईँहरूले मानिदिने मात्रै काम हो त? तपाईँहरूले पार्टीलाई, नेतालाई सच्याउने, सुझाव दिने, सल्लाह दिने काम त तपाईँहरूले गर्नुभयो। सल्लाह पनि त नेतृत्व अलिक बढी अराजक बन्न खोज्छ। सल्लाह र सुझाव दिएकै आधारमा नेतृत्वले निर्णय गर्छन्। हामीले मान्ने काम भनेको तपाईँले के हाम्रो काम नमान्ने हो त? निर्णयलाई मान्ने हो नि, सत्यलाई मान्ने हो, सत्यलाई मान्ने हो। तपाईँले भने त्यही त भने सल्लाह सुझावको आधारमा प्रक्रियागत ढङ्गबाट विधान बमोजिम गरेको कामलाई मान्ने हो हाम्रो काम। सबैको काम मान्ने हो, मेरो मात्रै होइन कि सबैको। आम माओवादी पार्टीका कार्यकर्ता सदस्यले मान्ने कुरा हो, यसमा त दुविधै छैन। खालि भए माओवादी पार्टीले अब केही समय पछाडि पदाधिकारीलाई पूर्णतः दिन सक्छ, एकदम दिन सक्छ भनौँ होइन। चुनावको विषय अलिकति कुरा गरौँ है। चुनावमा तपाईँहरूले जुन किसिमको नतिजा ल्याउनु भयो नि, यसलाई कसरी हेर्नु भएको छ? तपाईँहरू आफू स्वयं अगाडि बढ्नु भएको भए, काङ्ग्रेससँग सहयात्रा नगरेको भए तपाईँहरू 121 सिट जित्न सक्नुहुन्थ्यो? अब यो सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुरा हामी अहिले त्यतातिर गर्नै भएको छैन नि। होइन निर्णय अब त्यसमा छलफल किन गर्ने? बितेको कुरा भयो त्यो। 121 जितिन्थ्यो कि 150 जितिन्थ्यो? माओवादीलाई काङ्ग्रेसको टेकोले कतिको काम गर्यो बैशाखीले भन्ने प्रश्न। तपाईलाई हिमाल सर, मैले तपाईलाई फेरि पनि अनुरोध के गरेँ भने यो गठबन्धनको आवश्यकता के न थियो भन्ने कुरा तपाईँ बुझिराख्नु भएको छ, स्वयं बुझिराख्नु भएको छ। बुझिया छु, त त्यो विषयभित्र यो पर्दैन नि। सिट सङ्ख्याको कुरै होइन, बढी हुन्थ्यो कि कम हुन्थ्यो। विषय त मेजर विषय के थियो भने माओवादीले स्थापित गरेका मुद्दाहरू, राजनीतिक उपलब्धिहरूलाई खतम गर्ने जुन एउटा परिस्थिति सिर्जना भएको थियो, त्यसलाई कन्ट्रोल गर्न यो गठबन्धनको आवश्यकता छ। र गठबन्धनले के गर्यो? त्यसलाई कन्ट्रोल गर्यो। अनि गठबन्धनले कन्ट्रोल गरिसकेपछि यो स्थानीय चुनाव पनि त्यसको पाटो हो। चुनाव अगाडि माओवादी पार्टी खत्तमै हुन्छ, माओवादी पार्टी सखाबै हुन्छ, माओवादीको अब अस्तित्व नामेट हुन्छ भन्थे, तर तपाईँहरूले पार्टीलाई राम्रै हैसियतमा पुर्याइदिनु भयो पुर्याउन चाहिँ होइन। त्यसले जसले कसले के भन्छ त्यो उसको नेपाली जनताले माओवादी पार्टीलाई समाप्त गर्ने कुनै पनि आधार छैन। नेपाली जनताले माओवादी पार्टीलाई काँधमा बोकेर हिँड्नुपर्ने आवश्यकता छ। मधेसमा र सहर केन्द्रित माओवादी यति बेला अलि पत्ता सबै भयो भन्छन्। माओवादी तपाईँहरू 19 सिट जित्नु भएको थियो मधेसमा, अहिले 9 मा झर्नुभयो। होइन, माओवादी काठमाडौँ लगायतका धेरै ठाउँमा तपाईँहरू चाहिँ यति बेला शून्यमा हुनुहुन्छ। होइन, ठिक छ, त्यस कुरालाई मैले स्वीकार गर्छु तपाईँको कुरालाई। काठमाडौँमा शून्यताको स्थिति त छैन, तर त्यस्तै समग्रमा हेर्दा त्यही भयो। अनि मधेसमा हामी अलिक कमजोर भएका छौँ। मधेस प्रदेशमा म चाहिँ निर्धक्ष तपाईँलाई के भन्छु भने हाम्रो पार्टीभित्रको अन्तर्विरोधले अलिकति मधेसमा हामीलाई कमजोर बनाएका छौँ। मधेसका जनताले माओवादीलाई कमजोर बनाएको होइन। कसले बनाएको त? पार्टीभित्रको नेतृत्वको अन्तर्घात हो, अन्तर्विरोधहरू, अन्तर्घातहरू अलिकति हाम्रोमा हारेपछि भन्ने त्यही त हो नि, पञ्चने बाटो। त्यो त तपाईँले पनि हेर्न सक्नुहुन्छ नि। तपाईँ एकदम पत्रकार मान्छे, तपाईँ आफैले बुझ्नुहोस्, सुन्नुहोस्। यो माओवादी त्यहाँ जित्न सक्छ। अन्तर्घातीलाई कारवाही किन गर्नु न त्यसो भए? अन्तर्घात गर्ने यी हुन्, हामीले कारवाही गरौँ भनेर कहिले भन्न सक्नुहुन्न, गर्नु होइन। त्यहाँ भयो भन्नुहुन्छ अन्तर्घात। विधान बमोजिमको प्रक्रियागत ढङ्गबाट त्यहाँ आइरहेको छ। यो यसमा समीक्षा, चुनावी समीक्षा हुँदाखेरि, केन्द्र कमिटीको बैठक हुँदाखेरि समीक्षा हुन्छ। त्यसमा अन्तर्घात गर्ने साथीहरूलाई चाहिँ सचेत गराउने, कुन खालको अन्तर्घात गरेको छ, कहाँसम्मको अपराध गरेको छ, त्यो अपराध बमोजिमको सजाय कारवाही त हुन्छ नि, किन हुँदैन? सचेत नागरिकले माओवादीले कारवाही गरेको त आफ्नो कार्यकर्तालाई देख्नु भएको छ नि, कतिलाई निष्कासन गरेछ, कतिलाई कारवाही गरेर पार्टीलाई हटाएको छ, कतिलाई सुधार गरेर फेरि ल्याएको छ, गरिरहेको छ, भइरहेको छ। यो निरन्तर प्रक्रिया हो पार्टीको विधान अनुसार। अलि सहर केन्द्रित भनेको हामीले के गर्नु पर्थ्यो भने चुनावको बेलामा त्यो अन्तर्विरोधलाई अलिकति ध्यान पुर्याएर त्यसलाई चाहिँ पार्टीका अन्तर्विरोधी साथीहरूको बिचमा घुलमिल गराएर चुनावमा सहभागी भएको भए, सक्रिय रहेको भए हामी चाहिँ
उनै छैन। 20 सिट 25 सिट ल्याउन सक्ने सम्भावना यसपल्ट थियो, तर त्यो भएन। पार्टी अलिकति मधेसमा चाहिँ होइन, गठबन्धन गरेर तपाईँहरू खुसी नै हुनुहुन्छ? गठबन्धन यो माओवादी एउटा कुरा म हिमाल सर तपाईँलाई भन्छु, गठबन्धन गरेको कारणले मधेसमा कम आएको माओवादीलाई भन्न मिल्दैन। किनकि गठबन्धन त महानगरपालिकामा है, उपमहानगरपालिकाहरूमा भए, हामी नगरपालिका र गाउँपालिकामा त तपाईँलाई यो गठबन्धनले खास असर भन्नुहुन्छ भने मधेसमा छँदै छैन। यता पहाडतिर त होला, अरू प्रदेशमा होला। हाम्रोमा त के भयो भने मधेसतिरको उसमा गाउँपालिका र नगरपालिकाहरूमा गठबन्धनको खासै अर्थै रहेन कि सबै आफ्नै आफ्नै हिसाबले उम्मेदवार उठाए अनि चुनाव लडे अनि हाम्रो भित्र अलिकति अन्तर्विरोध छ। तपाईँले अघि पनि भन्नुभयो वामपन्थीहरूको चाहिँ एकताको विषय बाहिर आइरहँदाखेरि तपाईँका पार्टीका नेता एमालेका नेताहरू बीच भेटवार्ता भइरहँदाखेरि अनेक कोणबाट एउटा किसिमले विश्लेषण त हुने नै भयो। त्यो हिसाबले तपाईँलाई पनि रहर चाहिँ प्रचण्ड र केपी शर्मा ओली फेरि पनि एउटै कितामा उभिएको हेर्ने रहर हो तपाईँको नि? हेर्नुहोस्, यो चाहिँ मेरो भन्दा पनि एउटा आम कम्युनिस्ट जो जनता छ, कार्यकर्ता पनि म भन्दिनँ, जो नागरिक छ, वो कम्युनिस्ट विचारसँग सहमत छ, त्यसको इच्छा हो। अहिले पनि त्यो हेर्ने रहर छ है? इच्छा हो। नेताहरूको कमी कमजोरी गल्ती आफ्नो अब हिँडाइको कारणले यस्तो भयो। र कम्युनिस्ट हो, नेतै होइन, जनता मात्रै हो भने त्यसको चाहना के छ भने वाम एकता हुनुपर्छ। वाम एकता सम्भव छैन भने वाम गठबन्धन गरेर चुनावमा जानुपर्छ। अब पहिलेको अबको स्थिति भनेको, आवश्यकता भनेको मेरो व्यक्तिगत राय, पार्टीको निर्णय मेरो लागि शिरोधार्य छ। मेरो व्यक्तिगत इच्छा भन्नुहुन्छ भने वाम गठबन्धनको आवश्यकता छ। एकता सम्भव नभए पनि चुनावमा सङ्घीय र प्रादेशिक चुनावमा चाहिँ वाम गठबन्धन नेपाली जनताले चाहेको छ र नेपालको राजनीतिमा आवश्यकता हो। ल ठिक छ। अब यतापट्टि तपाईँहरूको गठबन्धनको सरकार छ, नेकपा माओवादी पार्टी, जसले 10 वर्षको जनयुद्ध पनि गर्यो र जनतामा एउटा ठुलो विश्वास पनि थियो माओवादी पार्टीले केही न केही त गर्छ भन्ने एउटा विश्वास थियो। अहिले पनि भने ल्यायो संविधान, गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता, संघीयता, केही उपलब्धिहरू माओवादीले राजनीतिक उपलब्धि गरेकै हो। तर अहिले तपाईँको पार्टी सरकारमा छ, तपाईँका पार्टीका नेता अर्थमन्त्री हुनुहुन्छ होइन? देशको अवस्था हेर्नुहोस्, यतापट्टि अर्थतन्त्र डमाडोल छ। अब भित्रभित्र साँडको कुरा तपाईँलाई भनिहालेँ, सुरुमा हामी चर्चा पनि गऱ्यौँ। अब मूल्यवृद्धि त्यसै गरी आकाशिएको छ। यी सारा व्यथिति हेर्दाखेरि चाहिँ माओवादी पार्टी सरकारमा आए पनि, अर्को पार्टी आए पनि आखिर केही नहुने रहेछ भन्दा मान्छेले त के छौँ भने, तपाईँलाई प्रश्न मैले गर्न मन त थिएन, अलिक शब्द अलिक बढी नै हुन्छ, माओवादी त खाओवादी भयो पनि भन्न थाले। तपाईँ जस्तो जानकार पत्रकारले यो प्रश्न गर्दा नमिल्ने तै पनि भने मैले। तपाईँ जस्तो जानकार पत्रकारले यो कुरामा जसले यस्तो भन्छ त्यसलाई तपाईँको दायित्व पनि के बन्छ भने त्यसलाई जवाफ दिने। यो गलत कुरा हो भन्ने कुरा किन भन्नुपर्छ तपाईँले? मैले तपाईँलाई अनुरोध गरेँ, तपाईँले पनि भन्नुपर्छ। तपाईँसँग अनुरोध मेरो रह्यो कि माओवादी खाओ पार्टी होइन। अहिले दुईटा विषय हो, अर्थतन्त्रको डमाडोल स्थिति छ भन्नुभयो नि त तपाईँले। त अर्थतन्त्रको डमाडोल स्थिति, महँगी बढेको छ भन्नुभयो। अर्को कुरा तपाईँले यो दुईटा कुरा माओवादी यो गठबन्धनको सरकारमा सहभागी भएकै कारणले हो त। तपाईँ जस्तो जानकार पत्रकार बुद्धिजीवी मान्छेले बुझ्नुपर्ने हो नि, बुझेर यो कुरालाई प्रतिवाद गर्नुपर्ने हो नि। मैले अनुरोध तपाईँलाई त्यसै कारणले के गरेँ भने तपाईँहरूले पनि यो कुरालाई भन्नुपर्छ कि यो माओवादीको कारणले मात्रै महँगी र अर्थतन्त्र डमाडोल भएको होइन, यो विश्वव्यापी समस्याहरू छ। विश्वव्यापी समस्याको कारणले महँगाई बढेको हो नि त। अर्थतन्त्र यो सरकारको बेलामा मात्रै भएको हो त। योभन्दा पहिलेको सरकारको गतिविधिको कारणले म त अर्थविज्ञ होइन, यसको स्पेशलिस्ट होइन, तर तपाईँहरूकै विचारहरू, पत्रकार साथीहरूकै विचारहरू सुन्दा बुझ्दाखेरि केही कुरा हामीले बुझेछौँ, मैले पनि बुझेछु।
यो अर्थतन्त्रको समस्या त योभन्दा पहिलेकै सरकारको बेलामा आइसकेको थियो नि त। आर्थिक समस्या आएको थियो नि त। भन्न खोज्नु भएको अघिल्लो सरकारले गरेका कार्यले गर्दा अहिले त परिणाम आयो होइन, परिस्थिति तपाईँलाई विश्वव्यापी कारण अघिल्लै सरकारको पूर्णता दोष म दिन चाहदिनँ यसमा। यो विश्वव्यापी महँगीले गर्दा यो अवस्था आयो। अर्थतन्त्रको डमाडोल समस्या विश्वव्यापी रूपले देखिएका समस्याहरूको कारणले अर्थतन्त्र, नेपालको अर्थतन्त्रमा पनि असर पर्ने भए, अनि तपाईँलाई महँगाई पनि बढ्ने भए। त्यस कारणले यही माओवादी नै खाउवादी भएको कारणले यो अर्थतन्त्र र महँगी बढेको कृपया भनेर आरोप लगाउन मिलेन। एकदम मिलेन मात्रै होइन कि सरासर गलत कुरा हो। यस्तो कुरा गर्नै हुँदैन। जसले गर्छ त्यसलाई सचेत गरेर नागरिकले के गर्नुपर्छ भने तपाईँ नबुझेर यसरी बोल्नु भएको छ, यस्तो कुरा माओवादीकै कारणले होइन। माओवादीसँग गल्ती कमजोरी होला, म भन्दिनँ सबै कुरा माओवादीले राम्रै गरिरहेछ, सबैको चित्त बुझ्ने गरी गरेर। तर अहिलेसम्म गरेका माओवादीको कामहरू परिस्थितिजन्य बाहेक, विशेष परिस्थिति र समस्या बाहेकको परिस्थितिमा गरेका कामहरू बाहेक माओवादीले नराम्रो काम गरेको छैन। देखाउन सक्नुहुन्न त। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। ल नमस्कार। तपाईँलाई पनि टिभी टुडेलाई पनि मेरो कुरा अब अलिक बाहिरसम्म नागरिक समाजसम्म जान सक्ने गरी मलाई बोलाउनु भयो र मैले कुरा राख्न पाएँ, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार। आज हाम्रो कार्यक्रममा हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व राज्य मन्त्री राम सिंह यादव। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्ते।